दुई वर्ष अघि स्थापित भएको गोर्खा किक बक्सिङ अकाडमीले छोटो समयमा धेरै नै उपलब्धि प्राप्त गरिसकेको छ। यति छोटो समयमा यहाँबाट डिस्ट्रिक्ट, स्टेट र नेसनल लेभलसम्म पुगेर मेडलहरू जितेर आएको अकाडमीका कोच विशाल राईले जानकारी गराए। यस अकाडमीमा सिक्न आउने खेलाडीहरूको अभिभावकहरूले आफ्नो छोराछोरीहरू कुलतमा नफसेर खेलकुदमाथि पनि ध्यान दिएकोमा धेरै खुसी व्यक्त गर्दै कोच विशाल राईले गोर्खा किक बक्सिङ अकाडमी पानीघट्टा बजारमा सञ्चालन भइरहेको बताउँदै दुईजना खेलाडी नेसनल किक बक्सिङ प्रतियोगिताको लागि चयन भएको प्रतियोगिता गोवामा हुने उनले बताए। हामी सबै मिलेर गर्ने र त्यसको साथसाथमै हामी यहाँ पानीघट्टा 10 नम्बरमा जो गाउँ समाज पनि छ र त्यसलाई पनि हामी साथमा लिएर एकैचोटि यो 3 सोसाइटी भनौँ न, गाउँ हाम्रो पानीघट्टा 10 नम्बरको जो गाउँ समाज छ र हाम्रो पानीघट्टा गेम्स एन्ड स्पोर्ट्स कमिटी र सेयरको तत्त्वधानमा यो आजको स्पोर्ट्स ट्रेनिङ हुन गइरहेको छ र आज हामी हामीसँग सेयरको अहिलेसम्म दा आइपुग्नु भएको छैन र उहाँलाई हामी पर्खिरहेका छौँ र यो समयलाई ध्यानमा राख्दै र आजको मेन हाम्रो जो रिसोर्स पर्सन हुनुहुन्छ मिस्टर पालाजोर शेर्पा, उहाँ चाहिँ अल इन्डिया फुटबल फेडरेसनबाट आउनु भएको छ र उहाँले हामीलाई यो आजको सेसन र नानीहरूलाई कमिङ डेजमा जुन जुन सेसनहरू छ उहाँले लिनुहुन्छ र नानीहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, उहाँले जे भन्नुहुन्छ त्यो उहाँले सुनिदिने, टेक्निकल कुरोहरू कति छ, ग्राउन्डमा कसरी खेल्नुपर्छ, के गर्नुपर्छ र यो सुरु हुनुभन्दा अगाडि हामी आजको हाम्रो रिसोर्स पर्सनलाई र हाम्रो हामी समक्ष हुनुहुन्छ हामी सबैले हाम्रो मेन्टर भनौँ मनोर जोजो, जोजोको नामले सबैलाई चिन्छ र स्पोर्ट्समा एउटा लामो समयसम्म हामीलाई पानीघट्टालाई योगदान दिनुभएको छ र उहाँको तर्फबाट हामी आजको हाम्रो रिसोर्स पर्सन पालाजोर शेर्पालाई हामी खदा लगाएर यस पानीघट्टाको फुटबल मैदानमा हामी स्वागत गर्छौँ। सिक्नको टाइममा पनि उहाँले हाम्रो नानीहरूलाई केही सिकाउँ र केही अगाडि बढोस् भनेर उहाँले आफ्नो समय दिएकोमा र हामी समक्ष यो प्रोग्रामलाई र हामी समक्ष हाम्रो समाजको प्रेसिडेन्ट पनि हुनुहुन्छ र प्रेसिडेन्टको हातबाट र आदन दालाई पदार्पण र सबैलाई धन्यवाद दिँदै हामी यो स्पोर्ट्स क्लिनिक अब सुरु गर्न हामीले नाम हालेका छौँ। यसमा पानीघट्टाको यो ग्राउन्ड क्षेत्रको मात्रै नभएर पानीघट्टा क्षेत्रको नै जो बगानमा जो पर्छ लिमिट लाइन लाइब्रेरी पनि रहेछ प्लस फुटबल चाहिँ सबैको लागि रहेछ कि एकजनाको लागि होइन, जस्तोमा पैसा छ उसले खेल्ने, जस्तोमा तागत छ उसले खेल्ने होइन रहेछ। अन्त हामीले अब धेरै कुरा सोच्दा प्लस मेरो आफ्नो भाइ हो पाल्छ त्यो भाइको अहिले कोभिडको टाइमले गर्दा घर फर्किँदा ऊदेखि धेरै कुरा बुझ्दा चाहिँ हामीले बुझ्यौँ कि फुटबल चाहिँ सबैजनाले खेल्नु पऱ्यो। तर के हुन्छ भने अब हामी आफै पनि फुटबल थियो, हामी फुटबल खेल्थ्यौँ, धेरै कुरा हामीलाई पनि थाहा हुन्थ्यो, त्यो थाहा नहुने कुराले चाहिँ हामी अगाडि बढ्न सकिनँ त्यो र तिमीहरूलाई चाहिँ त्यसरी नहोस् भनेर हामीले यो सानो क्लिनिक खोलेको उहाँलाई सोध्नु पऱ्यो कि म कुद्नु सक्दिनँ सर म के गर्नु पऱ्यो यसरी जानुपर्छ यसरी गर्नुपर्छ योलाई लिएर तिमीहरूले खेल्दै खेल्दै जानुपर्छ फेरि 1 महिनापछि हामी आउँछ फेरि बस्छ तिमीहरूलाई गर्ने हेल्प गर्छ तर जे पनि सरले तिमीहरूलाई सिकाउँछ उहाँ पनि एउटा फुटबलरै हो अब घरको जबरजस्ती पढाइ लेखाइले गर्दा हामी अब फुटबलर हुन सकेन दाजुभाइहरू धेरैजना तर तिमीहरू चाहिँ त्यस्तो नहोस् बुझ सुझ सिक करियर अहिले पनि राम्रो छ इम्पोर्टेन्ट तिमीहरू राम्रो छ एभरेजभन्दा राम्रो भयो भने फुटबल इज ए भेरी गुड करियर तर सठिक स्टाइलमा खेल्नु पऱ्यो तिमीहरूले बुझ्नु पऱ्यो कसरी कुद्नु पऱ्यो के गर्नु पऱ्यो के भयो मलाई म किन कुद्नु सकेको थिएन त्यसको लागि चाहिँ यस्तो क्लिनिक हामीले बनाएको आज प्रथम दिन भनेर तपाईँहरूलाई यहाँ धेरैजना पनि छ युजली हामी 20-25 जनाको हामीले टार्गेट गर्दै थियौँ तर आज सबैजना छ भनेर दाजुले हेल्प पनि गर्नुहुन्छ
तर जे जे सिक्नुहुन्छ यहाँ अनि जे जे सिकाउँछ त्यसलाई चाहिँ पुरा मनले लिएर प्र्याक्टिस गर्नुपर्छ होइन। यो पुरा साइन्टिफिक हो। पहिला तपाईँले जो देख्थ्यो हामीले टिभीमा हेर्दै सिक्थ्यो हामीलाई कोचहरूले पनि सिकाउँथ्यो त्यो पनि साइन्टिफिक हो। तर अहिलेको जति फुटबल बढ्दै गयो।